यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ आज हामी कक्षा नौमा अध्ययन गर्ने प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन विषयको एकाइ पाँच के छ एकाइ पाँचमा नागरिक चेतना होइन ना त अनि यो नागरिक चेतना अन्तर्गत पाठ सातमा रहेको सुशासन भन्ने पाठको विषयमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होइन त म पनि सन्चै छु ल अब तपाईँहरू पनि मसँगै आफ्नो यो पाठ्य पुस्तक कापी कलम लिएर यो कक्षामा पुरा समय बस्ने है त तयार हुनुहुन्छ होइन त हो धन्यवाद भाइ बहिनीहरू र भाइ बहिनीहरू आज हामी सुशासनको बारेमा छलफल गर्छौँ र आजको पाठ सुरु गर्नुभन्दा अगाडि हामीले योभन्दा अघिल्लो पाठमा अथवा भाइ बहिनीहरूले योभन्दा अघिल्लो पाठमा के पढ्नुभएको थियो अथवा के सिक्नुभएको थियो ल भन्नुहोस् त नागरिक कर्तव्य है त्यसो भए नागरिक कर्तव्य भनेको के हो ल भन्नुहोस् त हो नागरिकले आफ्नो अधिकार प्राप्तिका लागि पुरा गर्नुपर्ने हरेक जिम्मेवारी तथा दायित्वहरू कर्तव्य हुन् स्याबास कस्तो राम्रोसँग भन्नुभयो अनि अरू हो हामीले गर्न हुने काम गर्ने अनि गर्न नहुने काम नगर्ने र आफूले काम गर्दा अथवा आफ्नो अधिकारको उपभोग गर्दा अरूको अधिकारको हनन हुन नदिनु पनि कर्तव्य भनेर सिकेको होइन त स्याबास अनि कर्तव्यका प्रकारहरू कर्त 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 के थिए नि भाइ बहिनीहरू भन्नुहोस् त हो कति छिटो भन्नुभयो है नैतिक कर्तव्य कानुनी कर्तव्य सामाजिक कर्तव्य पारिवारिक कर्तव्य हो धेरै किसिमका कर्तव्यहरूको बारेमा सिक्यौँ अनि भाइ बहिनीहरूले कर्तव्य पालना गर्ने गरेको छ कि छैन नि छ है ल अब हामी आजको पाठ सुरु गरौँ है त ल आजको पाठ शीर्षक एकपटक भन्नुहोस् त सुशासन अनि यो सुशासन भन्ने शब्द योभन्दा अगाडि सुन्नुभएको थियो कि थिएन सुन्न चाहिँ सुनेको थियो अनि के होला त सुशासन भनेको थाहा छ भन्न सक्नुहुन्छ हेर्नुहोस् त पहिला यो शब्द हेरौँ है शब्दबाट पनि हामीले भन्न सक्छौँ सुशासन थाहा छ थाहा भएन है यो सुशासन भनेको के हो भने भाइ बहिनीहरू यसलाई असल शासन भन्छ असल शासन अनि अङ्ग्रेजीमा यसलाई गुड गभर्नेन्स भनिन्छ ल हेर्नुहोस् त अङ्ग्रेजीबाट पो झन् हामीलाई अर्थ बुझ्न सजिलो रहेछ गुड गभर्नेन्स भनेपछि असल शासन अथवा राम्रो शासन अब के होला त त्यो असल शासन भनेको कस्तो शासनलाई चाहिँ असल शासन भन्ने होला है त्यसको बारेमा आज हामी विस्तृत रूपमा छलफल गर्नेछौँ आज हामी सुशासन के हो सुशासनका रूपहरू के के हुन् सुशासनका विशेषताहरू के के हुन् अनि सुशासनका साधनहरू आयामहरू र सुशासनको हामीलाई किन आवश्यकता र महत्त्व भयो भन्ने बारेमा आजको पाठमा विस्तृत रूपमा छलफल गर्नेछौँ भाइ बहिनीहरू ल अब सुशासन बुझ्नको लागि हामी केही चित्रहरू हेरौँ है ल सबभन्दा पहिला यहाँ हेर्नुहोस् त के देख्नुभयो एकजना यस्तो के गरेको छ यहाँ आँखामा पट्टी बाँधेको छ अनि यो के हो तराजु हे ला हेर्नुहोस् त अब यो आँखामा पट्टी बाँधेर रा, तराजु लिनाको मतलब के होला बुझ्नुहुन्छ चा? यसले चाहिँ भाइ बहिनीहरू कानुनी राज्य भन्न खोजेको हो के अथवा विधिको शासन भन्न खोजेको अझ तपाईँहरूलाई सरल रूपले बुझ्नको लागि कानुनको दृष्टिमा सबै समान हुन्छन् कानुनले को ठुलो कानुन को, को, को सानो को धनी को गरिब भनेर हेर्दैन भनेर यो बाँधिएको हो कि भाइ बहिनीहरू बाँधेपछि त सबै समान लाग्छ नि हो कि होइन भन्नुहोस् त हो ल हेर्नुहोस् अब राज्यमा सुशासन कायम हुनको लागि के चाहिने रहेछ त कानुनी राज्य किनभने एउटा देशभित्र बसोबास गर्ने नागरिक त सबै समान हुन् नि त होइन त हाम्रो संविधानले तथा कानुनले नै हामीलाई समान अधिकार प्रदान गरेको छ यो त भाइ बहिनीहरूले अगाडि पाठमा सिकिसक्नु भएको छ अब अर्को हेर्नुहोस् है यहाँ हेर्नुहोस् त के देख्नुभयो हो धेरैजना एकै ठाउँमा सहभागी भएर छलफल गर्दै हुनुहुन्छ यो यसलाई हामी के भन्न सक्छौँ त सहभागिता ल हेर्नुहोस् सुशासनको लागि अथवा असल शासन हो नि हामीले अघि नै अर्थ बुझिसकेका छौँ सा। असल शासनको लागि के आवश्यक पर्ने रहेछ यसरी कुनै पनि निर्णय प्रक्रियामा जनताहरूलाई पनि सहभागी गराउने हो त्यो भयो भने असल शासन हुन्छ भन्ने बुझिन्छ यो पछि पनि हामी फेरि छलफल गर्छौँ अब अर्को हेरौँ है यहाँ के देख्नुभयो हो यहाँ पनि त्यहाँ जस्तै सबैजना सहभागी हुनुहुन्छ र अब यो चाहिँ सहमति ल हेर्नुहोस् अब कुनै पनि कुराको निर्णय गर्नको लागि जनताहरूलाई नै सहभागी गराएर उनीहरूबाट नै आवश्यक छलफल गरेर अनि उनीहरूकै अन्तिम सहमतिबाट चाहिँ निर्णय प्रक्रियामा पुग्ने भन्ने बुझिन्छ भाइ बहिनीहरू यसको मतलब सुशासनको लागि के पनि चाहियो त सहमति कोबाट जनताहरूबाट पनि ल हेर्नुहोस् राज्यमा असल शासन बन्नको लागि राज्यले मात्रै जे मन लाग्छ त्यही गर्ने होइन है त्यसमा जनताको पूर्ण सहभागिता हुन्छ भनेर भन्न खोजेको है अनि जनताकै सहमतिमा चाहिँ निर्णय प्रक्रियामा पुगिन्छ भनेर भन्न खोजेको अब अर्को हेर्नुहोस् है यो पढ्नुहोस् त इक्वालिटी अनि यो इक्विटी यसको अर्थ के होला भाइ बहिनीहरूलाई थाहा छ यो इक्वालिटी भनेको समानता इक्विटी भनेको समता यहाँ दुईवटा तस्विरमा के छन् हामी फरक छुट्याउँ त पहिलोमा हेर्नुहोस् है यहाँ के त यहाँ फुटबल म्याच भइरहेको छ यहाँ तिनजना सँगसँगै बसेर हेरिरहनु भएको छ पहिलो चित्रमा हेरौँ है ल हेर्नुहोस् अब यो फुटबल म्याच को कोले देखेको छ उहाँ एकजनाले भएको छ उसले बल्ल बल्ल गोडा यस्तो गरेर हेर्नुहोस् न मुढामा पनि गोडा यस्तो तन्काएर चिन् थाहा भयो नि देख्नुभयो है गरेर बल्ल बल्ल देखेको छ भने यो तल जो अशक्त हुनुहुन्छ व्विल चेयरमा बस्नुभएको छ उहाँले देख्नुभएको छ त उहाँले देख्नु नै भएको छैन अब दोस्रो चित्रको छलफल गरौँ है दोस्रोमा हेर्नुहोस् त ए केही पनि दिन परेको छैन उहाँलाई आफै देख्नुभएको छ अनि यहाँ दोस्रो व्यक्तिलाई एउटा होइन दुईवटा दुई मुढा किनभने अघि यस्तो परेको थियो नि त यस्तो गोडा उचाल्नु परेको त अब दुईवटा मुढा भएपछि सजिलै देख्नुभयो अब तेस्रो जो असक्त व्यक्ति हुनुहुन्थ्यो उहाँलाई ल हेर्नुहोस् त उहाँको ह्विल चेयर समेत जान मिल्ने गरी र बसेर यो फुटबल म्याच हेर्न मिल्ने व्यवस्था मिलाइएको छ ल हेर्नुहोस् भाइ बहिनीहरू अब हामी यही दुईटा तस्बिरले नै हामीलाई सङ्केत गरिरहेको छ यो इक्वालिटी र इक्विटी अथवा समता र समानता भनेको के हो भनेर ल हेर्नुहोस् त यसरी सबैलाई बिना भेदभाव समान अधिकार अथवा समान रूपमा केही चिज प्रदान गर्नु अथवा राज्यले हेर्दाखेरि समान अधिकार प्रदान गर्नु चाहिँ समानता भयो तर सुशासन कायम हुनको लागि यस्तो समानताले भएन किनभने हामीले यहीँ हेर्न यह सक्छौँ नि यो समानताले त ता एकजनालाई अब उहाँ जसलाई मुढा नै चाहिन्थेन उसलाई मुढा भयो दुई एकजनाले बल्ल तल्ल देखेको छ एकजनाले केही देखेकै के छैन यो दिनुको कुनै औचित्य नै भएन भने दोस्रो तस्बिरबाट बल्ल जसले जे चाहेको थियो त्यो पाएको छ अनि बल्ल के भयो त सुशासन हुन्छ ल हेर्नुहोस् यसले के बुझाउँछ भने जनताको आवश्यकता हेरेर दिने हो ओरे के राज्यले पनि चाहिँदै नचाहिएकोलाई दिएर कुनै अर्थ भएन जसलाई चाहिएको छ उसले नपाएपछि त कसरी सुशासन भयो होइन त ल हेर्नुहोस् यसरी समता र समानता समानता कसरी गर्ने भने कमजोर पक्षलाई थप सुविधा प्रदान गरेर अरू सर समान बनाउनु चाहिँ बल्ल समानता हो भनेर भन्न सक्छौँ जुन सुशासनको लागि आवश्यक छ अर्को हेर्नुहोस् त अब यहाँ त्यहाँ हेर्नुहोस् न यसरी लेन्सले हेलिरहेको देखिन्छ अब यहाँ कम्प्युटरमा काम गर्दै दे, गरेको देखिन्छ यो के होला भाइ बहिनीहरू हो यो पारदर्शिता हो के किनभने यहाँ काम गरेको छर्लङ्ग देखिन्छ ल हेर्नुहोस् पारदर्शिता पनि सुशासनको अति आवश्यक पक्ष हो भनेको मतलब जस्तो राज्यले अथवा कुनै पनि सार्वजनिक निकायले कानुनले तोके बमोजिम पारदर्शी गर्नुपर्ने कुरा चाहिँ पारदर्शी गर्नै पर्छ भनेर भन्न खोजेको हो फेरि कानुनले गोप्य राख्नु भनेको कुरा फेरि पारदर्शी गर्नु हुँदैन है भाइ बहिनीहरू त्यो पनि सुशासनको लागि आवश्यक हुन्छ अब यहाँ हेर्नुहोस् त यहाँ महिला र पुरुषलाई राखिएको छ बराबर छ है हामीले ढकमा तरकारी जोखे जस्तै छ है यसले के भन्न खोजेको होला हो राज्यको लागि महिला र पुरुषको हरेक क्षेत्रमा समान सहभागिता हुनुपर्छ किनभने आधाभन्दा बढी जनसङ्ख्या त महिलाको छ त्यसपछि बल्ल सुशासन कायम हुन्छ भनेर भन्न खोजेको है भाइ बहिनीहरू ल हेर्नुहोस् हामीले यति धेरै सुशासनसँग सम्बन्धित तस्बिरहरू हेऱ्यौँ र छलफल पनि गऱ्यौँ सायद भाइ बहिनीले अब असल शासन के हो कस्तो हो भन्ने पक्कै बुझ्नुभयो है र अब यिनीहरूको जस्तै गरेर तपाईँहरूको पाठ्य पुस्तकमा सबैले हेर्नुहोस् त एकपटक पाठ्य पुस्तकको सुरुमा के छ एउटा घटना दिइएको छ हो अब हामी त्यो घटनाको विषयमा छलफल गरौँ है त्यसबाट पनि हामीलाई सुशासन के हो भनेर प्रष्ट रूपमा बुझ्न सजिलो हुन्छ ल भाइ बहिनीहरू सबैजनाले पढौँ है एकछिन पढ्यो भने हामी बुझ्न सक्छौँ सविता परियारको उमेर चौध वर्ष भयो उनी काठमाडौँ कलङ्कीको जनपथ माध्यमिक विद्यालयमा नौ कक्षामा पढ्छिन् एक दिन उनका बुबाले दिदीलाई उपचार गर्न स्वास्थ्य चौकी लैजानुभयो स्वास्थ्य चौकीमा बिस रुपियाँको टिकट काट्नुपर्ने रहेछ ल हेर्नुहोस् उहाँ सविता परियार यो स्वास्थ्य चौकी अब अर्को पनि पढौँ है स्वास्थ्य चौकीको नागरिक बडापत्रमा के के गर्ने कुन कोठामा जाने र कसलाई भेट्ने भनी स्पष्ट लेखिएको थियो र सम्बन्धित शाखाको कर्मचारीले एक घन्टाभित्र आउनु भन्नुभयो टिकट काटेको एक घन्टापछि उपचार गर्ने पालो आयो डाक्टरले रोग जाँची औषधि दिनुभयो औषधि नि शुल्क पाइने रहेछ खुसी हुँदै बेलुका उहाँ घर फर्कनुभयो धेरै समय र खर्च लाग्ला भनेर बुबालाई डर लागेको थियो तर खर्च पनि धेरै लाग्दो रहेनछ छिटो छरितो सहजै काम सम्पन्न भएको हुनाले उनका दिदी र बुबाले उपचार गर्ने डाक्टरलाई धन्यवाद दिनुभयो ल भाइ बहिनीहरू हामीले भर्खरै जुन घटना पढ्यौँ नि तपाईँहरूले नि पढ्नुभयो होइन त यो घटनाबाट के बुझिन्छ भाइ बहिनीहरू सुशासन भन्ने बुझ्न सकिन्छ कि सकिँदैन सुशासन भनेको के होला त हो ल अब एकपटक हामी फेरि यही घटनामा जाउँ है ल हेर्नुहोस् यहाँ सविता परियारको बुबाले औषधि उपचार गर्न जानुभएको छ उहाँलाई स्वास्थ्य चौकी गएपछि के गर्ने कता जाने कति रुपियाँको टिकट काट्ने सम्पूर्ण कुरा कसैसँग सोध्नु परेन त्यहाँ नागरिक बडापत्र हामी यहाँ देख्न पाउन सक्छौँ सानो अक्षर भएको कारणले प्रष्ट बुझिएको छैन तर हरेक कार्यालयमा नागरिक बडापत्र हुन्छ र त्यहाँ पढेपछि सबै जानकारी पाउन सकिन्छ त्यस्तै गरी यहाँ सविता परियारको बुबाले जानकारी लिनुभयो अनि बिस रुपियाँको टिकट काट्नुभयो अनि हेर्नुहोस् त कति राम्रोसँग एक घन्टाभित्रमा आउनुहोस् भन्नुभयो अनि एक घन्टापछि औषधि उपचार गरेर औषधि पनि निशुल्क दिएर अनि घर जानुभएको छ अब यसबाट हामी के भन्न सक्छौँ त सुशासन हो के केलाई सुशासन भन्न सक्छौँ हो जनताले शासन प्रक्रियामा सहभागी भएर छिटो छरिटो सार्वजनिक सेवा प्राप्त गर्न सक्ने अवस्था नै सुशासन हो अघिको घटनामा जसरी सविताको बुबाले प्राप्त गर्नुभएको छ होइन त उहाँलाई स्वास्थ्य चौकीको डाक्टर लगायत कर्मचारीहरूले सबैले एकदम छिटो छरिटो ढङ्गले सेवा प्रदान गर्नुभएको छ अनि सेवाग्राहीको हित र चाहना बमोजिम तोकिएको नियमको परिधिभित्र रही सेवा दिने गतिविधि वा सार्वजनिक सेवा प्रवाहलाई सुशासन भनिन्छ होइन त भाइ बहिनीहरू ल हेर्नुहोस् अब सेवाग्राही किन आएको जस्तै सविताको बुबा त्यहाँ के गर्न जानुभएको थियो त औषधि उपचार गर्न जानुभएको थियो उहाँको चाहना बमोजिम स्वास्थ्य चौकीमा डाक्टरले कर्मचारीले सहयोग गर्नुभयो अथवा सेवा प्रदान गर्नुभयो त्यसैले त्यो घटना सुशासनसँग सम्बन्धित हो भनेर भन्न सकिन्छ अब यहाँ हेर्नुहोस् ढिला सुस्ती हटाई पारदर्शी ढङ्गले सार्वजनिक निकायहरूले सेवा प्रदान गर्नु नै सुशासन हो जसरी अघिको घटनामा ढिला सुस्ती केही पनि भएन अनि उहाँहरूले अब टिकट बिस रुपियाँको काट्नुपर्ने प्रष्ट रूपमा नागरिक बडापत्रमा लेखिएको थियो अनि त्यसपछि नेपाल सरकारले नै ने व्यवस्था गरेको नि शुल्क औषधि दिने जुन व्यवस्था थियो त्यो अनुसार नि शुल्क औषधि पनि वितरण गर्नुभयो ल हेर्नुहोस् है पारदर्शी ढङ्गले उहाँहरूले सेवा प्रदान गर्नुभएको छ त्यसैले सुशासन बन्न सकिन्छ अनि अब समग्रमा हामीले के भन्ने त सुशासनलाई असल कुशल र जनमुखी शासन नै सुशासन, सुशासन हो ल हेर्नुहोस् त जनतालाई महत्त्व दिएर जनतालाई नै सर्वे सर्वा ठानेर अनि तोकिए बमोजिम भनेको नियमले कानुनले तोकिए बमोजिम सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरूले सेवा प्रदान गर्नु चाहिँ के रहेछ त सुशासन हो ल भाइ बहिनीहरू अब सुशासन के हो प्रष्ट रूपमा हामीले बुझिसक्यौँ अब सुशासन के हो एउटा भिडियो पनि हेरौँ है भाइ बहिनीहरू यहाँ सुशासनसँग सम्बन्धित एउटा जनचेतनामूलक अथवा सन्देशमूलक भिडियो छ भाइ बहिनीहरूले ध्यान दिएर हेर्ने अनि अहिले पछि भन्नुपर्छ नि है सर एउटा नक्साको ब्लु प्रिन्ट लिनु थियो के कसरी लिने होला त्यो जग्गा धनीको है एउटा फारम भरेर राजस्व लाल दुई रिर्नु घन्टा त भइहाल्छ राम राम दिनभरि पो लाग्ने रहेछ नागरिकता त भइहाल्छ हिजोको नक्साको प्रिन्ट त एकदम खत्तम रहेछ नि राम्रो निकालिदिनु है एउटै किता नम्बर बुझिने होइन तपाईँहरूलाई नक्सा प्रिन्ट आजै चाहिने हो भने लाल बुझाको फोटोकपी र पाँच सय रुपियाँ ल्याउनु तपाईँहरू बस्दै गर्नुहोस् है

बाँकी पैसा चाहिँ सर्भिस चार्ज त्यसो भए सर्भिस चार्जको पनि रसिद काट्नुहोस् न त हेर्नुहोस् भाइ तपाईँको हुँदैन उनी काम झन् मैले यति छिटो गरिदिएँ यसो खाजा खर्च भइहाल्छ तपाईँ त यहीँको कर्मचारी सेवा दिनु तपाईँको कर्तव्य होइन र दुई तिन सय लिएको थिएँ नानी त नियम कानुनको पो कुरा गर्न थाल्नु भयो कुरो दुई चार सयको होइन कुरो कर्तव्यको हो दायित्वको हो अनुशासन र इमान्दारिताको हो भाइ

हो कर्मचारीले जनतालाई सेवा प्रदान गर्दा नियमले तोके बमोजिम भन्दा बढी शुल्क लिन पाइँदैन भन्ने सन्देश हामीले पाउन सक्छौँ है त्यसरी बढी शुल्क लियो भने सुशासन भएन जनमुखी प्रशासन भएन र अनि अर्को महत्त्वपूर्ण कुरा पनि हामीले भिडियोबाट सिक्न सक्छौँ त्यो के होला त ल भन्नुहोस् त हो हामी जनताहरू पनि सुशासनको लागि अथवा कुनै कार्यालयमा केही कामको ला लागि जाँदाखेरि हामी आफू जनताहरू पनि सचेत हुनुपर्छ भन्ने सन्देश पनि हामी यसबाट पाउन सक्छौँ होइन त किनभने जसरी अघि भिडियोमा ल हेर्नुहोस् त उसले काम गरिदिए बापत अतिरिक्त शुल्क माग्दै थियो अनि उसले लिन खोज्दै थियो तर त्यहाँ सचेत भएर तपाईँले यही कार्यालयमा काम गर्ने भएपछि अतिरिक्त शुल्क किन माग्नुभएको भनेपछि उसले दिन बाध्य भयो त्यसको मतलब सुशासन कायम गर्नको लागि हामी जनता पनि सचेत हुनुपर्छ है अनि भ्रष्टाचार निवारण भएपछि देशमा सुशासन कायम हुन्छ भन्ने सन्देश हामी यस भिडियोबाट प्राप्त गर्न सक्छौँ र विद्यार्थी भाइ बहिनीहरू अब एकैछिन सुशासनका विभिन्न रूपहरू हुन्छन् है एकैछिन हामी त्यसको बारेमा छलफल गरौँ है यहाँ हेरौँ त ल सुशासनका विभिन्न रूपहरू ल हेर्नुहोस् त भाइ बहिनीहरू मानव अधिकारका रूपमा सुशासनलाई लिन सकिन्छ कसरी भने यदि कुनै पनि राज्यमा सुशासन अथवा असल शासन छ भने मानिसलाई मानवलाई त्यस देशको नागरिकलाई चाहिँ मानव अधिकारको प्रत्याभूति दिलाउन सक्छ अर्थात् मानव अधिकार दिलाउनको लागि सुशासन कायम हुनुपर्छ सुशासन नभई हुँदैन है अर्को सेवा प्रदान वा प्रदायकका रूपमा सुशासन ल हेर्नुहोस् अब सुशासन चाहिँ जसरी अघि हामीले भिडियोमा हेरेका थियौँ नि जनतालाई सेवा प्रदान गर्ने वा प्रदायकको रूपमा जनतालाई चाहिँ एकदम नियमभित्र परिधिभित्र रहेर चाहिँ सेवा गर्नु चाहिँ सुशासनको एउटा पक्ष हो नि त त्यसैले सेवा प्रदान वा प्रदायकको रूपमा सुशासन भनेर लिन सकिन्छ अर्को भ्रष्टाचार विरुद्धका रूपमा सुशासन ल हेर्नुहोस् अघिको भिडियोमा जसरी त्यसरी अतिरिक्त पैसा माग्दै थियो नि लाग्ने शुल्क बाहेक काम गरे बापत अतिरिक्त शुल्क लियो भने त्यो के हो त भ्रष्टाचार हो त्यही भएर भ्रष्टाचारको विरुद्धमा सुशासन हुनु आवश्यक छ अथवा कुनै पनि राज्यमा सुशासन कायम हुनको लागि भ्रष्टाचार हुनु हुँदैन अर्को लोकतान्त्रिक आचरणका रूपमा सुशासन अब लोकतान्त्रिक भनेको जनतालाई नै हरेक निर्णय प्रक्रियामा सहभागी गराउने अनि जनताको सहमतिमा चाहिँ नियम कानुनहरू बनाउने ती सबै कुराहरू लोकतन्त्रमा हुन्छन् त्यसैले जनताले जनताको लागि र जनताकै लागि शासन बनाउनको लागि पनि सुशासन आवश्यक हुन्छ भनेर सुशासनका यी चारवटा रूपहरू हुन्छन् रु। भाइ बहिनीहरूलाई हेर्नुहोस् हामीले यो चार रूप सम्झियो भने पनि सुशासन के हो भनेर भन्न सक्छौँ अब हामी सुशासनका विशेषताहरूको बारेमा छलफल गरौँ है सुशासनका विशेषताहरू के के होला नि भाइ बहिनीहरूलाई थाहा छ एकैछिन अब यो मैले झिकौँ है पहिलो सुशासनलाई विधिको शासन भन्न मिल्छ हो कि होइन होला त भाइ बहिनीहरू मैले यो यहाँ तासेँ हामी यसको बारेमा अहिले पछि छलफल गर्नेछौँ विधिको शासन चाहिँ सुशासनको विशेषता हो अर्को हेर्नुहोस् त सहभागिता अथवा जनताको सहभागिता पनि सुशासनको महत्वपूर्ण विशेषता हो अर्को छ सहमति ल हेर्नुहोस् सहमति पनि सुशासनको विशेषता हो अब अरू हेर्नुहोस् है ये? पारदर्शिता पारदर्शिता पनि सुशासनको विशेषता हो अब अरू के के होला भाइ बहिनीहरूलाई थाहा छ भन्न सक्नुहुन्छ न सम्झनुहोस् त मैले यहाँ चारवटा बाँचिसकेँ अरू के होला त ल सोच्दै गर्नुहोस् है त ल हेर्नुहोस् त जवाफ देही ल हेर्नुहोस् यसरी कामको जवाफ दिन सक्ने वातावरण पनि सुशासनको विशेषता हो अर्को प्रभावकारिता र कुशलता है प्रभावकारिता र कुशलता पनि सुशासनको विशेषता हो अर्को हेर्नुहोस् त यहाँ समतामूलक एवं समावेशी ल हेर्नुहोस् यो पनि सुशासनको लागि नभइ नहुने पक्ष हो त्यसैले यसलाई पनि सुशासनको विशेषताको रूपमा लिन सकिन्छ ल भाइ बहिनीहरू अब हामी यिनीहरूको बारेमा विस्तृत रूपमा छलफल गर्छौँ है ल पहिलो यो विधिको शासन के हो भाइ बहिनीहरू विधि भनेको के हो रुल है के हो त हो यसलाई विधिको शासनलाई कानुनी शासन पनि भन्न सकिन्छ ल हेर्नुहोस् त यो के हो हाम्रो नेपालको संविधान ल हेर्नुहोस् विधिको शासन भनेको कानुनी शासन हो कानुन भनेको हाम्रो नेपालको संविधान हो नि त हाम्रो कानुन होइन त हो संविधान अनुसार देशको शासन चल्नुलाई चाहिँ विधिको शासन भनिन्छ अब हेर्नुहोस् विधिको शासन लोकतन्त्रको आधार स्तम्भ हो कसरी होला भाइ बहिनीहरू हो नि त अब लोकतन्त्र भनेको जनताको शासन हो के जनताको शासन हुनको लागि त सबै जनतालाई समान अधिकार हुनु पऱ्यो नि हो त्यो चाहिँ विधिको शासनमा हुन्छ अर्को हेर्नुहोस् त यी संविधान नियम र कानुनको पालना सबैले गर्नुपर्छ संविधान नियम र कानुनको पालना चाहिँ सबैले गर्नुपर्छ यो पनि विधिको शासन हो र कानुनभन्दा माथि कोही पनि हुँदा कोही हुन्छ त कानुनभन्दा माथि हुँदैन नि है कानुनभन्दा माथि कोही पनि हुँदैन हामीले सुरुमा एउटा पट्टी बाँधेको यस्तरी तराजु लिएको तस्बिर हेरेका थियौँ नि है कानुनको दृष्टिमा सबै समान हुन्छन् भन्न खोजेको र कानुन कस्तो हुनुपर्छ त लोक कल्याणकारी भनेको लोक भनेको जनता कल्याणकारी भनेको जनताको भलाइ गर्ने अनि जनताबाट स्वीकृत भएकोलाई हेर्नुहोस् त अघि नै सहभागिता अनि सहमति हामीले हेरेका थियौँ नि सुरुमा है छलफल गरेका थियौँ नि त्यसरी जनताबाट स्वीकृत भएको र समय सान्दर्भिक हुनुपर्छ ल हेर्नुहोस् यति कुरा भयो भने विधिको शासन हुन्छ अब अर्को है अर्को सुशासनको विशेषता सहभागिता हो हामी सहभागिताको बारेमा पनि छलफल गर्नेछौँ ल हेर्नुहोस् यहाँ पहिला यो तस्बिरमा के देख्नुभयो हो यहाँ एकै ठाउँमा बसेर सहभागी भएर छलफल गर्दै हुनुहुन्छ ल हेर्नुहोस् सहभागिताले प्रशासनिक क्षमता अभिवृद्धि गर्छ भनेको कु? मतलब कुनै पनि सार्वजनिक निकायमा त्यहाँको सेवाग्राहीहरू अथवा जनताहरूलाई सहभागी गराएर महत्त्वपूर्ण निर्णयहरू गर्यो भने गर्ने गर्यो भने चाहिँ त्यो प्रशासकको धेरैजनाको आइडिया विचारहरू आउँछ त्यसैले प्रशासनिक क्षमता पनि विकास हुन्छ भाइ बहिनीहरू अर्को हेर्नुहोस् है राज्यको हरेक निर्णय प्रक्रियामा महिला र पुरुष दुवैको समान र सक्रिय सहभागितामा जोड दिन्छ यो सहभागिताले सहभागिताको मतलब महिला पुरुष कसैलाई पनि विभेद नगरिकन अझ सबै जाति भाषा धर्म वर्ण लिङ्ग सबैको समान सहभागितामा जोड दिन्छ भाइ बहिनीहरू अर्को सुशासन कायम गराउनका लागि निर्णय प्रक्रियामा ना नागरिकहरूको वृहत सहभागितामा जोड दिइन्छ जस्तै म तपाईँहरूलाई एउटा विद्यालयको उदाहरण भन्छु है विद्यालयमा नियम बनाउनका लागि र विभिन्न कार्यक्रमहरू सञ्चालनका लागि बाल क्लबका सदस्यहरूलाई पनि सहभागी गराउनु यो एउटा सहभागिताको उदाहरण हो तपाईँहरूको विद्यालयमा विद्यालयको नियम छ कि छैन छ अनि के गर्नुहुन्छ सबैले विद्यालयको नियमको पालना गर्नुहुन्छ अनि तपाईँहरूलाई विद्यालयको नियम बनाउने बेलामा तपाईँको विद्यालयको बाल क्लबको सदस्यहरूलाई राख्नुभयो कि राख्नु भएन शिक्षकहरूले राख्नुभयो है हो त्यो पनि एउटा सहभागिताको उदाहरण हो भाइ बहिनीहरू यस्तै राज्य सञ्चालन प्रक्रियामा पनि हुन्छ अब सहमतिमा जाउँ है सहमतिमा आधारित भएर निर्णय प्रक्रियामा पुग्नु भनेको मतलब सबै सहभागी भयो नि अनि छलफल गरेर सबैको सहमतिमा चाहिँ निर्णय प्रक्रियामा पुग्नु अब यसको उदाहरण हेर्नुहोस् न विद्यालयमा बाल क्लबका सदस्यहरू सबैले हुन्छ भनेर सहमति गरेपछि अब शिक्षक र विद्यार्थी बसेर छलफल गऱ्यो नि अनि बल्ल विद्यालयको नियम कार्यान्वयन गर्ने अनि विद्यालयमा के कार्यक्रम सञ्चालन गर्न लागेको हो सञ्चालन गर्नु चाहिँ के हो त सहमति हो ल हेर्नुहोस् यो पनि हामीले यही हो सहभागी भएर अनि छलफल गरेर अनि त्यसपछि सहमतिमा पुगेर निर्णय गर्ने यो सुशासनको महत्त्वपूर्ण विशेषता भयो अब पारदर्शिता विद्यार्थी भाइ बहिनीहरू पारदर्शिता भने के हो थाहा छ जस्तो प्लास्टिक राख्यो भने हामीले के हुन्छ यताको यता देखिन्छ हे हो यसरी छर्लङ्ग देखिनुलाई पारदर्शिता भनिन्छ ल हेर्नुहोस् पारदर्शिताले नै पार नियमले सार्वजनिक गर्न मिल्ने सूचना तथा जानकारी खुला राख्ने वा सार्वजनिक गर्ने गर सा। सा। र सबैको पहुँच पुर्याउन चाहिँ मद्दत गर्छ अब कुनै कुरा यस्तो के पारदर्शिताले चाहिँ कुनै पनि कार्यालयले चाहिँ अब सार्वजनिक कानुनले अथवा नियमले सार्वजनिक गर्न मिल्ने सूचना खुल्ला राख्नुपर्छ र सबैको पहुँच पुर्याउन मद्दत पनि गर्नुपर्छ जस्तै हेर्नु सरकारी कार्यालयहरूमा नागरिक बडापत्रको अनिवार्य व्यवस्था गरी जनतालाई सोही अनुसार सेवा प्रदान गरिनु चाहिँ के हो त पारदर्शिता हो अब जवाफदेयिता जिम्मेवारी वा उत्तरदायित्व वहनलाई के भनिन्छ त जवाफदेयिता भनिन्छ ल अनि त्यसपछि अब जवाफदेइता भनेको जवाफ दिने ठाउँ के अब जिम्मेवारी पाएको व्यक्तिले अथवा उत्तरदायित्व वहन गरेको व्यक्तिलाई चाहिँ कसैले केही प्रश्न गरेमा आफूले गरेको कामको गलत गरेको छैन भने त जवाफ दिन गाह्रो पनि त हुँदैन नि होइन त र यसमा नागरिकको आवश्यकता सुन्ने र सम्बोधन गर्ने प्रक्रियालाई जोड दिइन्छ जस्तै सार्वजनिक पद धारण गरेको वा जिम्मेवार प्राप्त व्यक्तिले आफूले गरेको कामका बारेमा चाहिँ कानुनले तोके बमोजिम जवाफ दिन सक्नुपर्छ यो चाहिँ के हो त जवाफदेही हो अब अर्को प्रभावकारिता र कुशलता के होला भाइ बहिनीहरू यो भनेको प्रभावकारिता भनेको पनि ल्याउनुहोस् है अब सार्वजनिक पद धारण गरेको वा जिम्मेवार प्राप्त व्यक्तिहरू हुन्छ नि उनीहरूले चाहिँ आफूले कुशलतापूर्वक गरेको कामले अर्कालाई प्रभाव पार्न सक्नु अर्कालाई चाहिँ आहा कस्तो राम्रो काम गरेको छ भनेर प्रभाव पार्न सक्नु चाहिँ प्रभावकारिता हो र अनि उपलब्ध स्रोत साधनबाट सङ्गठन तथा पद्धतिले समाजको आवश्यकता अनुसारको नतिजामा जोड दिनुपर्ने कुरा पनि प्रभावकारिता र कुशलताले दिन्छ भाइ बहिनीहरू अर्को अब स्रोत साधनको चाहिँ राम्रोसँग प्रयोग गर्ने त्यसले पनि हो नि जनताहरूलाई प्रभाव पार्ने अनि देशको वातावरण संरक्षणमा ध्यान दिने यो पनि प्रभावकारिता अन्तर्गत पर्छ यसरी सरल सहज ढङ्गले सेवाग्राही भनेको जनताहरूको हितमा वस्तु तथा सेवा प्रदान गर्नु पनि प्रभावकारिता र कुशलता हो भाइ बहिनीहरू अर्को समतामूलक एवं समावेशी यो के होला त अगाडि कक्षाहरूमा नि सिकिसक्नु भएको छ ल सम्झनुहोस् त हो oh. uh, सामाजिक र आर्थिक रूपले पछाडि परेका विभिन्न जाति वर्ण भाषा क्षेत्र लिङ्गका मानिसलाई चाहिँ रा, राज्यले शिक्षा रोजगार लगायतका विभिन्न अवसरमा न्यायोचित रूपमा समावेश गरी मूल प्रवाहीकरण गर्ने प्रक्रिया चाहिँ के हो त समावेशीकरण भनेको मतलब सबैलाई समेट्ने प्रक्रिया समावेशीकरण हो र यसले राज्य सञ्चालनमा पछाडि परेका वर्गको सशक्तिकरण र क्षमता विकासमा जोड दिनुपर्छ भन्ने मान्यता राख्छ भाइ बहिनीहरू र सबैलाई समान अवसर प्रदान गरेर कसैलाई पनि अवसरबाट वञ्चित नगरी अघि बढ्ने कुरा पनि यसले गर्छ अब विद्यार्थी भाइ बहिनीहरू हामीहरूले अहिलेसम्म के के छलफल गऱ्यौँ भन्नुहोस् त हो सुरुमा सुशासन भनेको के हो भन्ने कुरा चित्र हेरेर अनि घटना अध्ययनबाट अनि त्यसपछि भिडियोबाट छलफल गऱ्यौँ अनि सुशासनका यी विशेषताहरूको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ अब यीसँग सम्बन्धित केही प्रश्नहरू ध्यान दिएर जवाफ दिनुहोस् है त सुशासन भनेको के हो भाइ बहिनीहरू ल भन्नुहोस् त स्याब्बास जनताले शासन प्रक्रियामा सहभागी भएर छिटो छरिटो सार्वजनिक सेवा प्रदान गर्न सक्ने अवस्था नै सुशासन हो अनि सुशासनका कुनै दुई विशेषताहरू निर्णय प्रक्रियामा नागरिकहरूको सहभागिता र अनि अर्को पारदर्शिता यो पनि गुड अब जवाफदेयिता भनेको के हो भन्नुहोस् त अघि भर्खरै छलफल गरेको थिएँ नि स्यावास जिम्मेवारी वा उत्तरदायित्व वहनलाई जवाफदेहिता भनिन्छ है ल भाइ बहिनीहरू अब हामी एकैछिन सुशासनका साधनहरूको बारेमा छलफल गरौँ है सुशासनका साधनहरू भनेको के होला सुशासन कायम गराउन मद्दत गर्ने साधनहरू अथवा यसलाई हामीले औजार भन्दा पनि फरक पर्दैन है त ल अर्को एउटा के हो त नागरिक बडापत्र भाइ बहिनीहरूले अघि नै घटनामा नागरिक बडापत्र सुन्नुभएको थियो है ल हेर्नुहोस् मैले नागरिक बडापत्र कस्तो हुन्छ देखाएँ तपाईँहरूले कुनै सरकारी कार्यालयमा जाँदा देख्नुभएको छ कि छैन मैले त देखेको छु ल नदेखेको भए पनि अब याद गर्ने है सबै कार्यालयमा हुन्छ र नागरिक बडापत्रमा के के कुरा हुन्छन् त यहाँ सानो अक्षरमा छ पढ्न मिल्दैन मैले यहाँ लेखेको छु है कामको विवरण भनेको यहाँ पनि छ नि त्यो कार्यालयबाट के के काम गरिन्छ त्यो अर्को आवश्यक कागजात भनेको के के कागजातहरू चाहिन्छ कुन कामको लागि भन्ने कुरा अर्को काम गर्ने अवधि भनेको कुन काम कहिले कति दिनभित्रमा पुरा हुन्छ हेर्नुहोस् न यस्तो मजाले जनतालाई सेवा प्रदान गर्नको लागि यहीँ लेखिएको हुन्छ अनि शाखा कुन शाखाबाट कुन काम हुन्छ भन्ने कुरा पनि यहीँ हुन्छ अनि जनताले यो हेरेर चाहिँ जान पाउने भयो नि त होइन त्यो शाखामा अनि अर्को लाग्ने दस्तुर कुन कामको लागि कति दस्तुर लाग्छ भन्ने पनि यहीँ तोकिएको हुन्छ अनि गुनासो सुन्ने अब कसैलाई केही कुरामा चित्त बुझेन भने गुनासो सुन्ने कुन शाखाको गुनासो कसले सुन्ने भन्ने पनि त्यहीँ प्रष्ट रूपमा राखिएको हुन्छ ल यो त यहाँबाट देख्नुभयो अब भाइ बहिनीहरूले आफैले विद्यालय नजिकै भएको कुनै स्वास्थ्य चौकी अथवा वडा कार्यालय अथवा कुनै सरकारी कार्यालयमा गएर कार्यालयमा गएर हेर्नुहोस् है ल अर्को छ सा सार्वजनिक परीक्षण सुन्नुभएको छ यो कसैले कसैले सुन्नुभएको होला यो चाहिँ स्थानीय निकायमा गरिन्छ है स्थानीय निकायमा विभिन्न किसिमका कामहरू हुन्छन् नि ती कामहरू चाहिँ तोकिएको लक्ष्य उद्देश्यअनुसार भयो कि भएन आम्दानी कति भयो कुन कुन शीर्षकमा कति खर्च भयो अनि कस्तो उपलब्धि आयो त्यो कामबाट कस्तो नतिजा आयो भन्ने सम्बन्धमा सरकारवालाहरू भनेको जनताहरू सबैको बिचमा चाहिँ जानकारी गराउने स्थानीय निकायले के अनि लेखाजोखा गर्ने र मूल्याङ्कन गर्ने कार्यलाई चाहिँ सार्वजनिक परीक्षण भनिन्छ भाइ बहिनीहरूले कति ठाउँमा हुन्छ होला घरमा बुबा आमालाई सोध्नुहोस् कतै भएको बेलामा जानुहोस् न हेर्नलाई है अब अर्को यहाँ एउटा सार्वजनिक परीक्षणकै तस्बिर छ अर्को हेरौँ है सामाजिक परीक्षण अब सामाजिक परीक्षणलाई सोसल अडिट पनि भन्छ चा। यो चाहिँ हाम्रो विद्यालयहरूमा पनि हुन्छ नि भाइ बहिनीहरू थाहा छ कि छैन ल अब यो के हो हेर्नुहोस् है अब यो, यो दर दर ले deixar, पनि सार्वजनिक सरोकारको यो कुनै पनि निकाय कुनै पनि सार्वजनिक निकायले चाहिँ त्यहाँ गरेको जिम्मेवारी चाहिँ पुरा गरे नगरेको सम्बन्धमा सम्बन्धित पक्षले चाहिँ uh, लेखाजोखा गर्न पाउने प्रावधान छ कि कानुनी प्रावधान हो आएर चाहिँ त्यो पनि अघि सार्वजनिक परीक्षणमा जस्तै हो यहाँ पनि कति आम्दानी भयो कति खर्च भयो के नतिजा आयो के उपलब्धि कति कति कुन कुन शीर्षकमा कति कति खर्च भयो यो सम्पूर्ण कुराहरूको बारेमा लेखाजोखा गर्ने काम सामाजिक परीक्षण हो ल हेर्नुहोस् त यी सामाजिक लेखा परीक्षण कार्यक्रमको यो तस्विर यसलाई सोसल अडिट भन्छ अङ्ग्रेजीमा अर्को सार्वजनिक सुनवाई यो त टेलिभिजनमा भाइ बहिनीहरूले पक्कै हेर्नुभएछ यो कार्यक्रम है यो पनि सुशासन कायम गराउनको लागि प्रयोग भएको एउटा साधन अथवा माध्यम हो ल हेर्नुहोस् अब सामाजिक जवाबदेयिताको लागि चाहिँ दुई पक्षहरू हुन्छन् कि भाइ बहिनीहरू एउटा सेवा प्रदायक भनेको सेवा प्रदान गर्ने मान्छे कर्मचारीहरू अनि र सरोकारवालाहरू हुने भए अनि त्यसपछि यी दुवै पक्षलाई एकै थलोमा राखेर रा चाहिँ दुइटै तरिलाई काम सेवा लिने मान्छे र सेवा दिने मान्छे प्रष्ट रूपमा यसरी बुझ्दा हुन्छ एकै ठाउँमा राखेर रा चाहिँ उनीहरूको जिम्मेवारी बोध सेवा प्रवाह स्रोत साधनको परिचालन अनि त्यहाँ के योजना बन्यो कसरी कार्यान्वयन भयो यसमा सवाल जवाफ हुन्छ भाइ बहिनीहरूले यसलाई प्रष्ट रूपमा बुझ्नलाई अब टेलिभिजनमा यो सार्वजनिक सुनवाई कार्यक्रम आएको बेलामा हेर्नुहोस् आफै बुझ्नुहुन्छ तपाईँहरूले यो काम कसरी गर्नुभयो यो के भयो कस्तोसँग सोधिरहनु भएको हुन्छ यो पनि सुशासनको एउटा माध्यम हो भाइ बहिनीहरू यो एउटा तस्विर मात्रै हो यो सार्वजनिक सुनुवाई कार्यक्रमको अब सुशासनका विभिन्न आयामहरू हुन्छन् भाइ बहिनीहरू यो आयाम भनेको के हो थाहा छ सुशासनका आयाम, आयाम है आयामलाई चाहिँ हेर्नुहोस् है मैले यो जितेँ है भाइ बहिनीहरू फैलावट वा विस्तार हो आयामको अर्थ चाहिँ ल हेर्नुहोस् अब फैलावट वा विस्तार भनेको के, शुशासन शुशासन का का के हो क्षेत्र पनि भन्न मिल्यो के सुशासनले सुशासनको क्षेत्र कहाँ कहाँसम्म फैलिएको छ हो त्यो चाहिँ सुशासनका आयामहरू हुन् भाइ बहिनीहरूलाई सुशासनका आयामहरू के के हुन् थाहा छ त अब हामी एकैछिन त्यसको बारेमा छोटो छलफल गरौँ है फैलावट वा विस्तार भन्ने थाहा पाइहाल्नुभयो सुशासनका आयाम सुशासनका आयाम भाइ बहिनीहरू मैले यो यस्तरी राखेँ अब यहाँ हेर्नुहोस् है पहिलो छ यहाँ सामाजिक आयाम अब अर्को राजनीतिक आयाम अनि त्यस्तै गरी यहाँ राखेँ मैले नैतिक आयाम र अर्को हेर्नुहोस् यह त यहाँ व्यवस्थापकीय आयाम ल हेर्नुहोस् यी सुशासनका क्षेत्रहरू हुन् हामी यिनीहरूको बारेमा छोटो छलफल गर्छौँ है ल भाइ बहिनीहरू राजनीतिक आयाम अन्तर्गत के के पर्छ त भन्दा यस अन्तर्गत शासन प्रणालीमा लोकतान्त्रिकरण शासनमा चाहिँ सहभागिता तथा कानुनी शासन जस्ता गतिविधि पर्छन् भनेको मतलब शासन प्रणालीमा अब लोकतन्त्रको अभ्यास कत्तिको भएको छ जनतालाई कत्तिको सहभागिता गराइएको छ जनताको लागि सेवा सुविधा कसरी प्रदान गरिएको छ त्यो कुरा भयो है अनि अनुसार शासन चलेको छ कि छैन यी कुराहरू राजनीतिक आयामभित्र पर्छन् है यो चाहिँ राजनीतिक आयामभित्र हो यो सुशासनकै लागि आवश्यक तत्त्वहरू पनि हुन् अर्को अब हामी सामाजिक आयाम है सामाजिक आयाम अन्तर्गत के के पर्छन् हेर्नुहोस् अब समाजमा समाजका जनताहरूको चाहिँ साझा हितका निकायहरू त्यहाँ काम गर्नेहरू हुन्छन् नि अनि त्यस्तै गरी नागरिक समाज पनि नागरिक समाज हुन्छ नागरिकको हक हितको लागि काम गर्न खोलिएको संस्था हो अनि शासन सञ्चालनमा संलग्न निकायहरू हो यिनीहरू सबै ससँग सं... चाहिँ यो, यो सामाजिक आयामभित्र पर्छन् यिनीहरू सबैसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर यिनीहरूको कुरा सुनेर काम गर्नुपर्ने हुन्छ र राज्यमा सुशासन कायम गराउनको लागि चाहिँ यी सङ्घ संस्था नागरिक समाज अनि शासन सञ्चालनमा संलग्न निकायहरू सबै सहभागी हुन्छन् अर्को हेर्नुहोस् न अब है नैतिक आयाम अब यो नैतिक आयाम के हो त अब यस अन्तर्गत चाहिँ नैतिकता सदाचार पेसागत निष्ठा नागरिक शिक्षा र सचेतना जस्ता विषय पर्छन् भनेको मतलब नैतिकता के अब सेवा प्रदान गर्ने कर्मचारी या सार्वजनिक पद धारण गरेको जोसुकै भयो उसको नैतिकता अनि सदाचारिता हुनै पर्यो अनि उसमा पेसागत निष्ठा हुनु पर्यो नागरिक शिक्षा सचेतना जस्ता विषयहरू चाहिँ यस अन्तर्गत पर्छन् ल अब अर्को हेरौँ त व्यवस्थापकीय आयाम यो चाहिँ व्यवस्थापनसँग सम्बन्धित भयो यसमा राज्यका विभिन्न स्रोत साधनको उपयोग तथा वितरणसँग सम्बन्धित आयामहरू यस अन्तर्गत पर्छन् ल हेर्नुहोस् त राज्यमा स्रोत साधन त हुन्छन् त्यसको समान वितरण हुनु राज्यले हेर्ने कुरा हो कसैलाई राज्यको स्रोत साधन उपभोगमा जनताहरूमा कसैलाई काखा कसैलाई पाखा गर्नु भएन हो ती कुराहरू चाहिँ यस अन्तर्गत पर्छन् भाइ बहिनीहरू ल विद्यार्थी भाइ बहिनीहरू यति धेरै छलफलबाट सुशासनको आवश्यकता तथा महत्त्व के रहेछ त थाहा पाइहाल्नु भयो होइन हामी सामान्य छोटोमा म यहाँ राखिदिन्छु भाइ बहिनीहरूले हेर्नुहोस् है एकैछिन सुशासनको आवश्यकता तथा महत्त्व ल हेर्नुहोस् अब यसले एउटा त यो कानुनी राज्यको पालना तथा विधिको शासन स्थापनामा मद्दत गर्ने भयो यो हामीले अघि थाहा पाइसकेका छौँ अनि जनता जनमुखी र सक्षम प्रशासन कायम गर्नको लागि पनि सुशासनको महत्त्वपूर्ण भूमिका हुन्छ अनि देशमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि त्यस्तै ते गरी मानव अधिकार दिलाउनका लागि है अनि नागरिक अधिकारको सुनिश्चित गर्नको लागि अनि त्यहाँबाट जनताहरूलाई सहभागी गराएर अनि उनीहरूलाई उनीहरूको प्रत्यक्ष सहभागितामा उनीहरूलाई राम्रोसँग सेवा सुविधा प्रदान गर्नको लागि र हरेक काम कुरालाई चाहिँ पारदर्शिता र जवाफदेही ढङ्गले काम गर्ने बन्नको लागि अनि नागरिक समाजको भूमिकालाई पनि अझ सक्रिय बनाउनका लागि लगायत धेरै कुराहरूमा सुशासनको महत्त्वपूर्ण भूमिका हुन्छ र विद्यार्थी भाइ सुशासन हरेक क्षेत्रमा हरेक ठाउँमा ठाउँमा आवश्यक पर्छ तपाईँहरूले आफ्नो विद्यालयमा प्रधानलाई भेटेर अनि विद्यालयमा सुशासन कायम गर्नका लागि के के गरिएका छन् भनेर सोधेर अनि आफ्नो कापीमा टिप्नुहोस् है त ल विद्यार्थी भाइ बहिनीहरू एकपटक हामी आजको पाठको सारांश एकपटक के के पढ्यौँ सुनौँ है सेवाग्राहीको हित र चाहना बमोजिम तोकिएको नियमको परिधिभित्र रही सेवा दिने गतिविधि वा सार्वजनिक सेवा प्रवाहलाई सुशासन भनिन्छ अनि मानव अधिकारका रूपमा सेवा प्रदान वा प्रदायकका रूपमा त्यस्तै गरी लोकतान्त्रिक आचरणका रूपमा र भ्रष्टाचार विरुद्धका रूपमा गरी सुशासनका विभिन्न रूपहरूको बारेमा पनि छलफल गऱ्यौँ अनि सहभागिता सहमति पारदर्शिता लगायत सुशासनका विभिन्न विशेषताहरूको बारेमा पनि छलफल गऱ्यौँ त्यस्तै गरी नागरिक बडापत्र सार्वजनिक तथा सामाजिक परीक्षण सार्वजनिक सुनवाई यस्ता सुशासन कायम गर्नका लागि प्रयोग भएका माध्यम तथा साधनहरूको बारेमा पनि छलफल गऱ्यौँ अनि त्यस्तै गरी सुशासनका विभिन्न आयामहरूको बारेमा पनि छलफल गऱ्यौँ अब सबैले एकपटक पाठ्य पुस्तक हेर्नुहोस् त हो र तपाईँहरूको पाठ्य पुस्तकमा अभ्यास र क्रियाकलापमा हेर्नुहोस् त धेरै नै प्रश्नहरू छन् यी सबै प्रश्नसँग सम्बन्धित विषयवस्तुहरू हामीले छलफल गरिसकेका छौँ आशा छ भाइ बहिनीहरूले पक्कै गर्न सक्नुहुन्छ सफा अक्षरमा राम्रोसँग आफ्नो कापीमा गर्ने अनि विषय शिक्षकलाई देखाउन नबोल्नुहोस् है त ल विद्यार्थी भाइ बहिनीहरू हामी अर्को नयाँ कक्षामा यसै गरी छलफल गर्दै रमाइलो गर्दै सिक्ने गरी भेट्ने नै छौँ आजको यस कक्षामा भाइ बहिनीहरूले सक्रिय सहभागिताको लागि म हार्दिक धन्यवाद भन्दै आजको यस कक्षाबाट म बिदा हुन्छु हस्त धन्यवाद नमस्कार